हालैमा चाहिँ अस्तिको दिन मात्र उनीहरुले चाहिँ बोलाएर हामीलाई भन्यो विभागले विभागको अधिकारीहरुले के तपाईहरुले छिटो छिटो यो जुलाई भित्रमा अगस्ट 15 सम्ममा चाहिँ काम सकेन भने तपाईहरुको पैसा चाहिँ डाइभर्ट भएर कुनै का स्टेटमा आउँछ रे र तपाईहरुले पैसा पाउनु गाह्रो हुन्छ यस्तो यस्तो खालको नभ हुँदैन भनेर 15 दिन भित्र सक्नु भनेर हामीलाई त्यस्तो खालको एउटा डिस्ट्रिक्ट अफिसमा मिटिङ राखेर हामीलाई भन्दाखेरि चाहिँ तपाईहरुले पाइप टुङ्गामा दिँदैन फिटिङ्स टुङ्गामा दिँदैन तपाईहरु यसो गर्दाखेरि चाहिँ हामी सरदारले मात्रै काम गरेर सक्छ त यो काम अनि म विशेष गरी हाम्रो मन्त्री ज्यू जो चाहिँ हाम्रो लामा साहब भन्छौ त्यो मन्त्री महोदयलाई म यहाँबाट भन्न चाहन्छु तपाईले भन्नु हुँदै थियो तपाईले चाहिँ फल्ना आयो भने चाहिँ लोबर दिनु ढिस्का आयो भने लोबर दिनु भन्नु हुँदै थियो तर तपाईलाई म भन्न चाहन्छु केन्द्र सरकारले पैसा दिएर पनि तपाईहरुले जनतालाई पानी समयमा पिलाउन सकेन भने चाहिँ लोबार्नु चाहिँ कसलाई पर्ने हो र सिक्किममा अहिले प्रजातन्त्र पनि आको छ जसले जे भन्नु पनि पाइराखेको छ यो नै एउटा परिवर्तन पनि हो चेन्जेस पनि हो र त्यसरी टिप्पणी आको छ भने हाम्रो विभागबाट हामी जहिले पनि रिभ्यू मिटिङ गरेर काम गरिरहेको छु र कोही वकडर पाएर वकडरमा के भयो भन्ने कुरो त अब मैले त्यस्तो टेक्निकली मैले त्यस्तो चालले त मैले मेरो विभागमै त कम्प्लेन भने चाहिँ अहिलेसम्म चाहिँ मेरो विभागमा सिक्किम सरकारमा मन्त्रीको रूपमा छु र अहिलेसम्म मेरोमा लिखित रूपमा एउटा पनि कम्प्लेन आएको छैन जल जीवनमा यो ठिक भएन त्यो ठिक भएन भनेर तपाईँले भन्नुभएको जस्तो न कन्ट्र्याक्टरकोबाट आयो न पब्लिककोबाट आयो मेरोमा चाहिँ कुनै पनि कम्प्लेन पनि आएको छैन र मिडियामा भयो यो सोसियल मिडियामा भयो आफैले जे कुरा टिप्पणी राख्दाखेरि पनि कसैको हामीले मुख थुन्न सक्दैन तर अहिले स्टोरकोलाई पनि मैले हर टाइम म सोध्ने गर्छु सबै कुरो छ छैन भनेर पक्का हो कोही बेला सर्टेज हुँदैन होइन कोही बेला यस्तो ठुलो प्रोजेक्टमा कोही बेला सर्टेज हुँदैन होइन सामानको सर्टेज हुन्छ तर भए पनि म बारम्बार मैले मेरो सेक्रेटरी साहबहरूलाई पब्लिकले चाहिँ दुःख नपाओस् भनेर म चाहिँ जहिले पनि त्यो भन्छु बरु ठुलो मान्छेले दुःख पाउँदाखेरि त्यति साह्रो डर त हुँदैन तर सानो मान्छेले दुःख पाउँदाखेरि चाहिँ धेरै दर्द पाउँछ मनमा त्यसकारणले मैले जहिले पनि डिपार्टमेन्टको कोअर्डिनेसन मिटिङमा सानो मान्छे ग्रामीण क्षेत्रबाट आउने जनता जनताले चाहिँ दुःख नपाओस् भनेर भन्छु र तपाईँले सोध्नु भएको प्रश्नमा चाहिँ कहीँ विभागबाट त्यस्तो भएको जस्तो त मलाई लाग्दैन तर पनि म यति चाहिँ भन्न सक्छु यत्रो ठुलो हर घरमा जल भनेर पुर्याउँदाखेरि कुनै सामान केही कमी कमजोरी भएन भनेर चाहिँ म भन्न सक्दिनँ कोही बेला ट्रान्सपोर्टेसनमा ढिलो छिटो हुने गर्छ तर मलाई याद छ अहिले स्टोरमा गयो भने सबैले अथवा जसलाई चित्त बुझेको छैन त्यो मलाई लाग्छ अहिले स्टोरमा गयो भने सबै सामान पाउनुहुन्छ र पाइरहेको छ र तर मलाई चाहिँ तपाईँले सोध्नुभयो मलाई एउटा विडम्बना पनि लाग्यो तर विभागमा मन्त्री बसिरहेको हुन्छ र मन्त्री त डिस्ट्रिक्टतिर गाउँतिर प्रायः जाने गर्छ तर विभागमा सचिव महोदयहरू अफसरहरू प्रायः हुन्छ कोही न कोहीलाई भेट्छ तर मैले अहिलेसम्म चाहिँ मेरोमा चाहिँ सर जल जीवन मिसनमा चाहिँ यस्तो एउटा कम्प्लेन भयो सिक्किम गरिब आवाज योजनामा यस्तो एउटा कम्प्लेन भयो भनेर अहिलेसम्म मेरोमा चाहिँ रिटर्नमा चाहिँ आएको छैन हेर्नुहोस् कुनै पनि वर्क अर्डर अब उहाँ कन्ट्र्याक्टर रहेछ त्यसो भने उहाँले अगाडिदेखि सायद उहाँ कन्ट्र्याक्टर गर्दै आउनु भएको होला मलाई उहाँलाई त्यसरी केही भन्नु छैन तर जुनै पनि पेसा राख्छ अथवा कन्ट्र्याक्टरमा राख्छ अथवा कुनै बिजनेसमा गर्छ अथवा होटेल चलाउँछ कुनैले पनि त्यसको एउटा पेसेन्ट राख्नुपर्छ र सरकारको नियमअनुसार वर्क अर्डर दिने टाइममा त यो काम यति वर्षमा सक्नु भनेर लेखेको पक्का पनि हुन्छ डेफिनेटली हुन्छ त्यो म त्यसको ग्यारेन्टी दिन सक्छु तर कुनै कारणले गर्दाखेरि अब ढिलो छिटोले गर्दाखेरि यो पहाड एउटा स्टेट हुनुले गर्दाखेरि त्यस्तो नै आज नै सकेन छ भने भोलि त्यो
एक्सन लिइहाल्छु भने त्यस्तो त हुँदैन. काममा ढिलो छिटो हुन्छ र काममा ढिलो छिटो भएको बित्तिकै सरकारले त्यहाँनिर पेनल्टी लगाइहालेछ भने एउटा कम्प्लेन गर्दा हुने चिज हो, तर त्यस्तो भयो जस्तो मलाई लाग्दैन. र कन्ट्र्याक्टरले पनि एउटा विभागसँग आफ्नो उहाँहरूको कम्फर्टेबलको लागि राम्रोसँग तालमेल गरेर काम गरेछ भने त्यस्तो सिक्किममा हामी भोटे लेप्चे नेपाली र हाम्रो पुरानो बेपरी नङ र मासु जस्तो गरेर सबै जाति र सबै धर्मको सबै कर्मचारीहरू छ र सिक्किमको कुनै कर्मचारी पनि नराम्रो छैन, कुनै कन्ट्र्याक्टर पनि नराम्रो छैन, कुनै पब्लिक पनि नराम्रो छैन. तर उहाँलाई केही समस्या त्यस्तो भएको थियो भने उहाँ विभागमा गएर भन्नुभएको चाहिँ पहिला राम्रो जस्तो मलाई लाग्छ. र विभागले कुनै इनिसिएटिभ लिएन, मन्त्रीले इनिसिएटिभ लिएन, सरकारले इनिसिएटिभ लिएन भने चाहिँ मलाई लाग्छ उहाँ कन्ट्र्याक्टर म्याडम चाहिँ पब्लिकमा गएर चाहिँ यो काम ठिक भएन भन्नु चाहिँ मलाई ठिक लाग मलाई चाहिँ त्यस्तो ठिक लाग्छ. तर उहाँले चाहिँ विभागमा आएर कम्प्लेन नगरेर मिडियामा गएर कम्प्लेन गर्नु त्यो त अब कहाँसम्मको राम्रो हो नराम्रो हो म त्यसमा टिप्पणी गर्दिनँ. त्यो उहाँ आफैलाई थाहा होला र इन जेनरल पब्लिकले जे हेर्छ टिप्पणी गर्छ म त्यसमा केही पनि भन्नु मेरो छैन. तर मलाई लाग्छ टेक्निकली लाग्छ उहाँले विभागमा आएर कसैलाई एउटा कम्प्लेन गरेको भए हामी इमिडिएटली त्यो कुन चाहिँ निर्वाचन क्षेत्रमा हो कुन चाहिँ सब डिभिजनमा हो त्यहाँनिरको कर्मचारीले काम गरेन भने हामी इमिडिएटली उहाँलाई एक्सन पनि लिन सक्थ्यो. तर अब मिडियामा आएर उहाँले कुनैको पनि त्यसरी एड्रेससँग दिएन पछि हामीले कुनै कर्मचारीलाई पनि त्यसरी एकैचोटि इनिसिएटिभ लिएर एक्सन लिनु त्यो मिल्छ जस्तो मलाई लाग्दैन र त्यो मेरो त्यो मैले गर्नु ठिक हो जस्तो पनि मलाई लाग्दैन. र कुनै कम्प्लेन एउटा चाहिँ इन रिटर्नमा आएछ भने हामी त्यसलाई डिपार्टमेन्टसँग बसेर र त्यो विभागको त्यो सब डिभिजनको अफिसर बोलाएर हामी अगाडि बढ्छौँ.